वेलकम टु तकना भिलेज र आज भने चाहिँ म मेरो आछु हाम्रो पार्टनरहरू हामी ग्याङ आएको र यहाँ चाहिँ दामी छ है न अहिले बेस्ट पार्ट आउँदैछ बेस्ट पार्ट है र तकनाको एउटा ब्युटिफुल जग्गा छ तपाईँलाई आज सो अप गरिरहेको छु द्याट मिन्स देखाउँदैछु है अन्त त्यसले गर्दाखेरि आज म पनि फर्स्ट टाइम हो र आजले चाहिँ यहाँ जाउँ न भनेर चाहिँ आएको है र तपाईँलाई यहाँको भिजिट पनि गराइदिने तपाईँ त अगाडि नै देखाउँदै जाने है फिलहाल चाहिँ गाडी राख्ने जग्गा चाहिँ यस्तो छ मेरो गाडी यहाँ छ र अर्को गाडी त्यहाँ छ र पछाडि चाहिँ बाइक छ के भयो कसको फोन फोन युज न ए चाहिन्छ तँलाई फिलहाल चाहिँ यहाँदेखि चाहिँ उकालो जानुपर्छ अलिकति है त्यस्तो छ र गाउँ बस्तीतिर आउनु पनि धेरै मजा आउँछ होइन खुसी पनि लाग्छ आफ्नै जग्गामा आफै राम्रोसँग घुम्नु पनि पाएको छुइनँ क्या र अहिले फिलहाल चाहिँ आइरहेको छु अब यहाँबाट त यति दामी देख्छ कि तपाईँलाई के भन्नु अब राम्रो क्यामेरा त छैन र पनि पहाड है यहाँ भाइ पनि छ भाइ राम्रो लग गरे र जाउँ त तपाईँलाई त्यो डाँडा देखाउने हेरौँ के कस्तो छ है र बाटो चाहिँ यही छ यस्तै छ क्या र यो भिडियो चाहिँ अलिकति लामै हुन्छ है आशा राख्दछु तपाईँले यो भिडियोहरू कम्प्लिट हेरिदिनुहुन्छ होला भनेर आउँदैछु अन्त अब नयाँ जग्गा गएपछि अलिकति एक्साइटेडै हुन्छ है हेरौँ न भन्ने के हुन्छ होइन आफ्नै जग्गामा छ र पनि हामीले कतिवटा जग्गा भिजिट गर्नु पनि पाउँदैन र आज फाइनली देख्नु पाएँ र त्यसको साथै तपाईँलाई पनि देखाउने मजा आउँछ अलिकति हिँड्नु पनि हम लोग का पहाड़ी इलाका में ऐसा ही है रास्ता चलने में भी बहुत मज़ा आता है और ऊपर से ठंडा महीना में ना चलने में बहुत मज़ा आता है क्योंकि चलते चलते पूरा शरीर गर्म हो जाता है क्या अच्छा भी लगता है थोड़ा हाइकिंग का रास्ता है चलना पड़ता है ऊपर देखिए ये वाला रास्ता है बहुत मज़ा आता है और पीछे मेरा भाई भी आ रहा है और फिलहाल मैं हूँ और वहाँ जाके बोलूँगा मैं सब लोग को देखो ना गाइस देखो ना फिलहाल तो यही सीढ़ी देखिए ऐसा ही है व्यू का नज़ारा तो यही है बहुत अच्छा भी है देखो ना गाइस मेरा हालत यस्तो छ पुग्नु आँट्यो त्यहाँ पुगेर देखाउने है र यहाँबाट चाहिँ उकालो चाहिँ होइन रहेछ है र यहाँबाट चाहिँ 1300 जानुपर्ने रहेछ र यहाँ माथि कहाँ जान्छ त्यो त थाहा छैन है र लगभग आइपुग्नु आँट्यो भनौँ न अलिकति मात्रै छ है र तपाईँहरू आउनु भने चाहिँ अब धेरै मजा आउँछ है ज्यादातर हाम्रो पाहाडकै बासिन्दाहरूलाई है दाजुभाइ दिदीबहिनीहरू कतिजना त आउनु भएको छैन यहाँनिर है किनकि सबैजना कामले व्यस्त हुन्छ होइन गर्नु पनि पऱ्यो है सबैले भने जस्तो फ्री पनि पाउँदैन र यहाँबाट अलिकति जुन मेरो आँखाले देख्छु नि क्या यो धेरै दामी छ क्या यतातिर छ यति दामी देख्छ क्या योहरू तर अब जतिको मेरो आँखाले देखिन्छ त्यो मजा अर्कै छ होइन र पनि कोसिस चाहिँ गर्दैछु तपाईँलाई अब यहाँको सानो चाहिँ अलिकति भिजिट होस् है मान्छेहरू आओस् हेरोस् भनेर किनकि आफ्नै जग्गा नै फ्लास गर्नुपर्छ भोलि दिनमा यो जग्गामा मान्छेहरू आएर हेऱ्यो भने हाम्रो गाउँ बस्ती डेभलप हुँदै जान्छ टुरिस्टहरू आउँछ है धेरै खुसी हुन्छ कि हाम्रो पाहाडै हो जन्नत र त्यस्तो बाटो चाहिँ यस्तो छ तर अलिकति र यहाँ चाहिँ मेरो अर्जुन भाइ है टुडे इज अर्जुन ब्रदर्स बर्थडे अर्जुनको भाइ मेरो प्यारो भाइको बर्थडे भयो हेर त ह्याप्पी बर्थडे राजु यहाँ भाइको बर्थडे पनि भयो त्यसको साथमा मजा आएर रहेछ भाइले हिँडायो तर बेलुका त हल्का फुल्का होइन भाइ त्यसको साथमा अलिकति डन्ठाहरू पनि रेडी राख्नुपर्छ होला है आज भाइको बर्थडे छ नि त अन्त भन्दैछ भाइले के खानुपर्ने भनेर है त्यस्ता खास त केही नखाने जति भयो क्या अत्तु क्या मजा आउँछ तर है यहाँबाट चाहिँ क्या धेरैभन्दा धेरै लामो भिडियो हुने रहेछ है
मजा आउँछ डाँडा चाहिँ आउनु आँटेँ यहाँ माथिको आउँदैछ डाँडा तर जति नै गऱ्यौँ जेने गर्ने पाहाड चाहिँ पाहाडै हो क्या पाहाडमा बस्ने एउटा कुदरतले बनाएको चिज धेरै दामी छ क्या हेर्नु पाउँदा लो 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 सिनो भाइहरू पनि छ यहाँ भाइहरू आउँछ नि डल्लै मजाको जग्गा रहेछ क्या त्यहाँ मजाको घर रहेछ त्यो दामी बसेको जग्गा है यहाँनिर हेर्नुहोस् न अब सुनसानै है केही पनि टेन्सन छैन है सुनसानै छ एकदमै धेरै मजा आउँछ क्या यहाँनिर खुसी लाग्यो यो आफ्नै जग्गा आउनु पाउँदा हेर्नु पाउँदा र अब कुचो गाडी यस्तो चाहिँ अब कुचो र हेर्दै हुनुहोस् ल अझै पाउँछ अब अलिकति छ है र अहिले फाइनली माथि नै लगभग आइपुग्यो भनौँ न है तपाईँलाई सानो मिठो घर देखाउँछु त्यो घर चाहिँ के छ भन्दाखेरि नि यहाँ हेर्नुहोस् त यो भयो लगभग आइपुगेछौँ हामी है र फिलहाल चाहिँ तपाईँलाई म यो एउटा ट्रेडिसनल घर मिठो है मजाको घर देखाउँछु माटो धुप्पी है यस्तो छ यस्तो छ र मेन चिज त तपाईँलाई अब म देखाउँछु है हामी के को लागि आएको थियौँ भनेर र यहाँ हेर्नुहोस् अब चाहिँ मेन जग्गा चाहिँ यस्तो जग्गा चाहिँ यही हो है मजाको रहेछ क्या यहाँ चाहिँ टुरिस्टहरू आएर बस्नु सक्दो रहेछ यहाँनिर यो डल्लै 2-3 6वटा रहेछ है 6वटामा यहाँ माथि अन्त यो पनि छ दामी रहेछ आज अन्त अब दामी इन्जोय है साथीभाइहरू यहाँ आयो भने बस्नु पनि सक्दो रहेछ धेरै मजा आउँदो रहेछ होइन र यहाँ दिदीहरू हुनुहुन्छ सबैजना इन्जोय गर्नुहुँदैछ क्या बाबा दिदी मेन दिदी र मेन देख्ने मेन चिज चाहिँ यही त हो हाम्रो मेन चिज चाहिँ यही हो क्या अब ल यहाँ हेर्नुहोस् त अब भ्यू मात्रै हेर्नुहोस् अब भ्यूको नजारा यस्तो छ क्या दामी ओभर दामी देख्दो रहेछ माथि देख्दो रहेछ त्यो चाहिँ अलगढा बजार यो हाम्रो गाडी चाहिँ त्यहाँ तल राखिरहेको छ गाडी चाहिँ